हेलो एभ्रिवान, नमस्ते। म बिना छेत्री र आज फेरि एउटा भिडियो लिएर आइसकेको छु। यो भिडियो चाहिँ अस्तिको हो साथी हो, तर मेरो एडिट गर्ने टाइमै पाएको थिइनँ नि त। काम भइरहेको थियो, त्यसैले एडिट गर्ने टाइम मिलेको थिएन र भिडियो चाहिँ पोस्ट गर्नु पनि पाएको थिइनँ र बल्ल आज चाहिँ पोस्ट गर्दैछु मैले। यो अस्ति आज 2-3 दिनको भइसक्यो, 3 दिन भइसक्यो होला सायद आज, र बल्ल म चाहिँ भिडियो पोस्ट गर्दैछु गाइस। र म चाहिँ यहाँ हजुरहरूलाई पनि देखाउँदै थिएँ बाहिरको भ्यू चाहिँ कस्तो छ भनेर। हेर्नुहोस् न, यति राम्रो भइरहेछ आज। मौसम फेरि यस्तो राम्रो थियो नि त, बिहानबाट घामै लागेको थिएन, धुम्मिरहेको थियो र राम्रो लागिरहेको थियो। र म चाहिँ हजुरहरूलाई पनि देखाउँदै थिएँ। मलाई चाहिँ कहीँ हिँड्नु भने दैलाको छेउमा बस्न चाहिँ बहुतै राम्रो लाग्छ, किनभने बाहिरको भ्यू हेर्दै हेर्दै हिँड्नुलाई चाहिँ राम्रो लाग्छ नि त। र म चाहिँ गाडीमा बस्दा चाहिँ दैलाकै छेउमा बस्छु साथी हो। मलाई चाहिँ बहुत राम्रो लाग्छ दैलाको छेउमा बस्नुको लागि चाहिँ, बाहिर हेर्दै हेर्दै हिँड्नुको लागि। र हजुरलाई पनि देखाउँदै थिएँ बाहिर चाहिँ, बाहिरको मौसमहरू चाहिँ कस्तो के छ भन्दै। र हामी चाहिँ सर गाडीमा चढी गइरहेका थियौँ। र हजुरलाई त थाहा पाइसक्नु भएको छ म कहाँ गएको थिएँ भनेर। अस्ति फोटोसोटो मैले पोस्ट गरिरहेको छु र हजुरलाई थाहै छ म कहाँ गएको थिएँ भनेर। र भिडियो चाहिँ बल्ल आज पोस्ट गर्दैछु साथी हो। बहुत दिनको भइसक्यो र टाइमै पाउँदिनँ नि त, यता काम भइरहेको थियो, त्यसैले भिडियो एडिट गर्ने टाइमै मिलेको थिएन, त्यसैले ढिलो भयो र बल्ल पोस्ट गर्दैछु म चाहिँ। र यहाँ बाटामा चाहिँ देख्न सक्नुहुन्छ यति पुलिसहरू गाडी साइड गरिराख्नु भएको छ नि त। यहाँ तमिलनाडुको नेता आउनुहुँदैछ अरे र गाडी पुरा साइड लगाइराख्नु भएको छ उहाँहरूले चाहिँ। र म चाहिँ यहाँ भिडियो गर्दै हिँडिरहेको थिएँ र यसो गर्दै गर्दै हामीहरू पुग्नु पनि लागिसकेको थियौँ। अब चाहिँ पहिला पनि गएको थिएँ साथी हो म चाहिँ, र पनि मलाई पहिला चाहिँ प्लान भएको थिएन नि त, फटकमै गएँ, त्यसैले त्यति भिडियो पनि मैले हाल्नु पाइनँ। र अहिले चाहिँ मैले सबै अब गाडीमा चढेदेखिको भिडियो बनाउँदै गएको थिएँ म चाहिँ। पहिला पनि जाँदाखेरि चाहिँ अब दादाको रुममा गएको थिएँ, त्यहाँबाट फटेक गयौँ नि त, त्यसैले हामीलाई केही मैले भिडियोहरू गर्ने टाइमै मिलेन। र यता चाहिँ म पुगिसकेकी छु र गाडीबाट नामेर यहाँ चाहिँ बाटो पार हुनु पर्दो रहेछ। र जाँदै थियौँ हामी चाहिँ, बाटो पार हुँदै थियौँ र भिडियो पनि गर्दै गइरहेकी थिएँ म चाहिँ, बाटो पार भइरहेकी थिएँ। र यतातिर पुगि पनि सकेँ। भिडियो गर्दा त माथि चाहिँ हेर्नु न फ्लाइट उडिरहेको रहेछ र मैले चाहिँ जुम गरी देखाउँदै थिएँ। अनि यताउता त्यो सबैतिर क्यामेरा घुराइ देखाउँदै थिएँ र यतातिर चाहिँ हामीहरू बाटो पार भएको भनेर यता पनि देखाउँदै थिएँ। र हेर्न सक्नुहुन्छ यति राम्रो लागिरहेको छ यहाँ गएर चाहिँ। दिन राम्रो भएर चाहिँ गर्मी थिएन नि त, त्यसले बहुत राम्रो लागिरहेको थियो हिँड्नुको लागि चाहिँ। र यहाँ समुद्रमा गयो भने चाहिँ यो बोलुवामा हिँड्न चाहिँ मलाई बहुतै साह्रो पर्छ साथी हो, हिँड्नै सक्दिनँ र स्यान्डल बोकेर हिँड्छु म चाहिँ। र त छेउमा जाँदैछौँ र यहाँ केटाकेटी चाहिँ हेर्नु न, यत्रो नदीमा धौ हानिरहेछ नि, त्यहाँनिर पुरा उनीहरू चाहिँ खेलिरहेछन् कि। मलाई चाहिँ देखेर यति डर लागिरहेको थियो, उनीहरू चाहिँ पुरा जाम गरी पुरा पानीमा खेलिरहेछन् कि। यतिकै मान्छे हुन न के हो थाहा छैन, मलाई चाहिँ देखेर पुरा डर लागिरहेको थियो। यत्रो ठुलो धौ आउँछ र पनि उनीहरू डराउँदैनन्, पुरा पौडी खेल्छन्। अनि म चाहिँ भिडियो गरी यताउता घुमाइ देखाइरहेको थिएँ हजुरहरूलाई। र यहाँ चाहिँ हेर्नु न मान्छे फेरि कति, हामी जाँदा त त्यति मान्छे थिएनन्, तर बेलुका हुँदै गएपछि बेसी मान्छे हुँदो रहेछन् यहाँनिर चाहिँ। फास्ट हामीहरू जाँदा चाहिँ त्यति साह्रो थिएन, कम्ती थियो मान्छे, भरे बेलुका हुँदै गएपछि यति भिड भएको यहाँनिर चाहिँ। म चाहिँ देखाइरहेको छु हजुरलाई, हेर्न सक्नुहुन्छ। अहिले त्यति मान्छे छैन नि त, तर बेलुका त नभन्नु, आमा मान्छे कति हो यहाँनिर, आमा। र हेर्नुहोस् न कसरी आउँछ धौ चाहिँ, यहाँ कसरी खेलिरहेछन् केटाकेटीहरू। मलाई त पुरा डर लागिरहेको थियो कि, ला पानी यस्तै छेउमा आउँदाखेरि त मजा लाग्छ हेर्नुको लागि, र पानी फेरि फर्केर जाँदाखेरि चाहिँ पुरा रिङ्गटा लाग्दो रहेछ। म चाहिँ एकछिन पानीको छेउमा गएको थिएँ, कस्तो डर लागेर हतार कुदेर आएँ। र यतातिर हामीहरू चाहिँ मार्केटतिर जाने भनेर निस्किसकेको छौँ। अघि जाँदा त बल्लबाट हिँड्न नसकेर बल्ल गएको थियौँ, र आउँदाखेरि चाहिँ अर्कै बाटो आयौँ नि त। यहाँनिर चाहिँ कार्पेट ओछ्याइदिएको रहेछ कि बाटोमा, अनि हिँड्न सजिलो हुँदो रहेछ। र यही बाटोबाट निस्क्यौँ हामीहरू चाहिँ, मार्केटतिर पनि पस्ने, अलिअलि सामानहरू लिएर जाने भनेर। र यता हामी चाहिँ बाटोबाट जाने भनेर नि त निस्केका। उता
मार्केट चाहिँ भन्नुहुन्छ भने त्यही समुद्रमै लाग्छ नि त, तर हामीहरू बोल्लोबाट हिँड्न बहुत टाइम लाग्छ, टाढा पनि छ, अलिक टाढै थियो, हामीलाई चाहिँ अर्कैतिर नमाइदियो नि त, त्यसैले हामीहरू चाहिँ मार्केट पनि पुगिसकेको छौँ। र हेर्न सक्नुहुन्छ मार्केटमा चाहिँ मेला पुरा हामीहरूको वहाँनिर मेला लाग्छ नि, दुर्गा पूजा हुँदै त्यस्तै हुँदो रहेछ। र यतातिर सबै थोक राख्दो रहेछन्, खानेकुराहरू भयो, घरमा सजाउने सामान, कपडाहरू, चुरा, लबर सबर सबै थोक इत्यादि सामान पाइँदो रहेछ। र म चाहिँ यहाँ भिडियो गर्दै जाँदै थिएँ, टेटु हाँक्ने पनि रहेछ। र घरमा सजाउने सामान देखेर चाहिँ मलाई घरकै याद आयो, घरमा छेउमा हुन्थ्यो भने नि त म सबै सामान लिएर जान्थेँ भने जस्तो कि यति राम्रो सामानहरू देखेरै लोभ लाग्दो। हाम्रो आमी मान्छे छोरी मान्छेलाई त जता गए पनि त्यो घरको सामान देखेपछि त उयो भइहाल्ने होइन त साथी हो। यतातिर हेर्न सक्नुहुन्छ, यता टेटु हाँक्ने चाहिँ निकै रहेछन् दोकानहरू, र कपडाहरूको दोकान पनि रहेछ, र खेलौना नानीहरूको खेलौनाहरूको दोकान पनि रहेछ। र यतातिर चाहिँ अलिकति सामानहरू हामीले लिएर पनि अब राति भइसक्यो, 7 बजिसकेको थियो, र हामी चाहिँ निक्ल्यौँ। अब चाहिँ यहाँ चाहिँ अब बाहिर निक्लिँदाखेरि अगाडितिर हो, र अब चाहिँ हामी रुम जान भनेर निस्क्यौँ। ल त गाइस, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला, बाई गाइस।